हेलो नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि नौलो जानकारी लिएर आएको छु र त्यो नौलो जानकारी के रहेको छ भने लार्ज एक्जिबिट जुन चाहिँ हामी बल फुल भनेर भन्छौँ त्यसको भास प्रिपरेसन एक्जिबिसनमा लाग्नु लागि भास प्रिपरेसन कसरी गर्ने सजिलो तरिकाले त्यो बारे म आज बताउन चाहन्छु र यो रहेको छ मेरो आइभरम्याक जसलाई म भासमा लानेछु र यो मेरो बोतल एन्ड पहिला यो फुललाई लिने अनि फुलको अन्दाजी 1.5 फिट हाइट यानि कि 3 औँलीको नापले 1.5 फिट हाइटमा यसलाई के गर्ने मुनि फेदमा काट्ने र यसलाई काटिसकेपछि टक्कै यसको जुन चाहिँ खुट्टीहरू छ सबै खोलिदिनुहोस् र यसलाई काट्ने काम गर्नुहोस् माफ गर्नु होला मेरो जुन चाहिँ चाकु थियो त्यो चाकु साह्रै लाग्ने थिएन मैले कटर बिर्सेछु र अचानक तपाईँलाई यो भिडियो बनाउने हुँदाखेरि मैले रेट्नु पर्दछ ओके सो यो काट्यो एन्ड यसलाई निकालौँ अनि यसको जुन चाहिँ मुनिको लिफ छ त्यो चाहिँ बोतलभित्र जाने हुनाले त्यो लिफ्सलाई स्टेम छ यो बोतलभित्र जाने हुनाले त्यो लिफ्सलाई हामीले निकालिदिँदा हुन्छ केही प्रब्लम छैन त्यसमा यसको पहिला खुट्टीहरू खोलिदिउँ सो खुट्टी निकालिदिइसकेपछि अब हामी यसको पत्ताहरू जुन चाहिँ छ त्यो चाहिँ निकालिदिन्छौँ ओके सो 3-4टा पत्ता राखेर बाँकी सब पत्ता निकाल्नु होला र तपाईँको यदि पत्ता आएन भने के पनि छैन किनकि जस्तै लुजियानाको त एकदमै लङ नेक गएको हुन्छ त्यसले गर्दाखेरि तिनीहरूको लिफ आउनु अलिक गाह्रै पर्छ ओके एन्ड यो जस्ट मैले तपाईँलाई स्याम्पल मात्रै देखाएको दिस इज नट फर एक्जिबिसन यो स्याम्पल मात्रै आएको र यसमा जुन चाहिँ यो स्पट लागेको छ त्यो तपाईँले देख्न सक्नुहुन्छ यो यसलाई वाइट रस्ट भन्छ यो पनि एउटा फङ्गल इन्फेक्सन हो र यो वाइट रस्ट लागेकोलाई पनि हामीले सकेसक्दो यो लिफमा वाइट रस्ट लागेको छ भने त्यसलाई पनि लिनु चाहिँ हुन्न सो लेट्स गो यहाँ मैले बियरको बोतल राखेको छु जसमा मैले पानी चिनी भरेर राखेको छु तपाईँले चिनीको जग्गा ग्लुकोज पनि हाल्न सक्नुहुन्छ र त्यो ग्लुकोजले चाहिँ यो प्लान्टलाई कन्टिन्युस एनर्जी दिइरहेको हुन्छ पानीको थ्रु एन्ड तपाईँले यसलाई के भन्छ 2टा होमलाइटको म्याचस्टिक लिनुहोस् र होमलाइटको म्याचस्टिक लिएर चाहिँ यसलाई अब सम्पूर्ण यो किनकि लार्ज एक्जिबिट हो अब इनकभलाई चाहिँ यो गर्नु भएन यो चाहिँ लार्ज एक्जिबिट भएकोले गर्दाखेरि यसको जुन चाहिँ त्यो पेटल्स छ त्यो आधा उकालो फर्किरहेछ देख्नुहुन्छ तपाईँले यसलाई चाहिँ तपाईँले यसको ओरिजिनल सेप ल्याउनु लागि चाहिँ तल ल्याउनुपर्छ यसलाई फर्काउनुपर्छ यसरी ओके यसरी एन्ड एकदमै टाइम कन्ज्युमिङ प्रोसेस हो किनकि धेरै मात्रामा एटेन्सन चाहिन्छ कन्सन्ट्रेसन चाहिन्छ हात पनि दुख्छ कमिटमेन्ट चाहिन्छ र एकदम पेसेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हो किनभने कतिवटा बिग्रिन्छ कतिवटा हुँदैन त्यसलाई फेरि चेन्ज गर्दै गरिरहनुपर्छ सो पेसेन्स एकदमै इम्पोर्टेन्ट हो फर्स्टमा 10-15वटा चाहिँ अलिकति डिफिकल्ट पर्छ तर वन्स एकपल्ट हुन थालिसकेपछि सरर यसरी हुन्छ एक्चुअली चाहिँ यसरी भित्र एउटा म्याचस्टिकले अल्झाउने अर्को म्याचस्टिकले चाहिँ टक्कै राखेर यसरी रोल गर्नु भने तपाईँले आरामले सबै पल्टिन थालिएको छ हेर्नुहुन्छ मलाई अघि 1-2टा कस्तो साह्रो पर्दै थियो अहिले सजिलै हुन थालेको छ सो लेट्स गो मैले भनिहालेँ यो मेरो दिस इज जस्ट फर स्याम्पल तपाईँहरूलाई देखाउनको लागि अनि यो चाहिँ दिस इज आइभरम्याक ओके अब यसको डल्लै तपाईँले यसको चेन्जेस कस्तो हुन्छ चेन्जेस तपाईँले देख्न सक्नुहुन्छ सो एक एकवटा गर्दैछौँ एक एकवटा सो देयर माइट बी अब हन्ड्रेड्स अफ पेटल्स जसलाई चाहिँ तपाईँले एक एकवटा गर्दै यसलाई के गर्नुहुन्छ यसलाई यसको कल जुन चाहिँ छ त्यसलाई पल्टाएर हामी भित्रको भाग चाहिँ हामी बाहिर देखाउँछौँ किनकि ओरिजिनल कलर चाहिँ यसको भित्र नै हुन्छ बाहिर हुँदैन
सो यु क्यान सी यो जुन चाहिँ छ यो चाहिँ ब्रोन्ज कलर हो अनि मलाई साह्रो परेको कारण चाहिँ के भने यसको उयसमा पेटल्समा पानी जम्मेको रहेछ र पेटल्समा पानी जम्मेको छ भने चाहिँ जुन चाहिँ म्यास्टिक हुन्छ त्यसमा टक्कै टालिहाल्छ अन्त त्यो टालिएपछि चाहिँ एकदमै साह्रो परिहाल्छ त्यसलाई त्यो फोल्ड गर्नु अनफोल्ड गर्नु फोल्ड होइन अनफोल्ड गर्नु अघि एकदमै साह्रो पर्दै थियो फर्स्टमा एउटा दुइटा एकदमै साह्रो पर्छ त्यहाँदेखि सेकेन्ड जब 15-20वटा गरिसक्छ त्यहाँबाट चाहिँ सजिलै तपाईँको एउटा लेन पनि बस्दै जान्छ लय पनि बस्दै जान्छ प्लस के हुन्छ भन्दाखेरि यो जुन चाहिँ जतापाइ त्यता भएको थियो त्यसको एउटा बाटो बनिन्छ भनौँ न एउटा बाटो बनिसकेपछि चाहिँ तपाईँले सजिलै यसलाई फोल्ड गर्दै राख्न सक्नुहुन्छ कलरले चेन्जेस आउनु थालिहाल्यो हेर्न सक्नुहुन्छ तपाईँले सजिलै हुन्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि मैले लगभग 50% कम्प्लिट गरिसकेको छु र फुलको सबै तपाईँले डिजाइन हेर्नुहोस् अलग्गै चेन्ज भइसकेको छ अघि एकदमै अनसेटल्ड पेटल्स थियो भने अहिले एकदमै मजाको सेटल्ड राम्रो देखिरहेछ र पनि अझै अलिकति बाँकी नै छ टुप्पोको भाग र यसलाई मिलाउँदै गर्दाखेरि यसरी अन्तमा यसको फिनिसिङ ल्याउँदाखेरि इट लुक्स क्वाइट गुड एकदमै दामी देखिहाल्छ एन्ड यो मेरो आइबा म्याक हुन त साइज अलिक सानै छ बट स्टिल फर्ममा छ र साइज मात्रै म्याटर गर्दैन फर्ममा पनि हुनु जरुरी छ एन्ड डेजी आई छैन तपाईँले देख्न सक्नुहुन्छ डेजी आई छैन र इट्स इन गुड फर्म एकदमै राम्रो प्रकारले एकदमै मजाले मेन्टेन भएको छ सो यसरी चाहिँ तपाईँले बनाउन सक्नुभयो भने चाहिँ इट विल बी भेरी फाइन एन्ड बेटर एकदमै राम्रो हुन्छ तपाईँले यसरी नै यसलाई पेटल्सलाई अनफोल्ड गर्नु सिक्नुपर्छ है एन्ड टाइम कन्ज्युमिङ हो तर नसकिने भन्ने कुरा चाहिँ छैन एकदमै पेसेन्स चाहिन्छ र आज नै म यो तपाईँलाई भिडियो पठाउँदैछु कारण तपाईँले आज गर्नु सकेर भोलि ल्याउनु सकोस् भनेर